पार्टीले कहीँ पनि कुनै प्रकारको कमी कमजोरी गरेको थिएन। अब बदनाम गर्नका लागि त ज्ञानेन्द्र शाहले प्रतिगमन गरेको कु गरेको, ईश्वर पोखरेललाई थुन्दाखेरि पानी ट्याङ्की भरि पैसा लुकायो भनेर, कहाँ गयो त त्यो पैसा? ज्ञानेन्द्रले लग्यो, कसले लग्यो? ईश्वर पोखरेल त्यहाँ थुनेको थियो नि त, कहाँ गयो त्यो ट्याङ्कीको पैसा? हाजिर गर नि त, अब फिर्ता गरेर ट्याङ्कीको पैसा कति थियो? ईश्वर पोखरेललाई थुन्दाखेरि ट्याङ्कीमा पैसा लुकाएको थियो भने त्यो त लियो होला नि सरकारले, कति लिएको थियो पानी ट्याङ्कीबाट, कति ल्याएको थियो? अनि विरोधीहरू यस्ता कुरा जनताका बिचमा उनीहरूलाई पनि पत्यार छैन, किनभने उनीहरू आफै यस्ता अन्डा यस्ता चल्ला पार्ने तिनै विरोधीहरू। विरोधीहरूले पहिले पनि यति होल्डिङ्स भने गरेर त छानबिन हामी भनिराखेका छौँ, त्यस बेलादेखि अहिलेसम्म भनिराखेका छौँ कि यति होल्डिङ्स गराइराखे, वाइट बडी गर नि त, अनि जाऊ जेलमा आफै, वाइट बडीको छानबिन गर, जेल जाऊ। अस्तिसम्म ललिता निवास भन्दै थिए, अहिले कस्तो भागो रे भाग छ ललिता निवास, यताको ढोकाडा उताको ढोकाडा, कोही उताडा कोही उताडा, भागो रे भाग छ ललिता निवास। हामीलाई भन्दै थिए त ललिता निवास करा गर्थ्यो, अहिले त एउटा यताबाट गुडुटु कुद्छ, अर्को उताडा कुद्छ, अर्को उता ललिता निवास गरेर छानबिन। अहिले चिया बगान निस्किया छ, गरेर छानबिन। बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो, कमिसन खाएर त्यसको छानबिन गर। 60 सालमा 51 बिघा जमिन बिना कानुन बेच्न दिएको थियो, कमिसन खाएर छानबिन गर, जेल जाऊ। हामी भन्छौँ हामीले कानुन बनाइदिएका हौँ, अब उपरान्त यसरी गैर कानुन ढङ्गले कमिसन खाएर होइन, कानुन भएन भने त कमिसन खाइहाल्छ, त्यस कारण कानुन बनाइदिएर कानुनसम्म ढङ्गले गर्नु भनेर कानुन नियम बनाइदिएको छ, हामीले कमिसन खाएको छैन। कानुन बनाउँदा कसैले कमिसन खान्छ? कारोबार गर्दा कमिसन खाला नि? नेकपा एमाले कमिसनका पछाडि कुद्ने पार्टी होइन, महान उद्देश्यका पछाडि हिँड्ने पार्टी हो, महान उद्देश्य बोकेर हिँड्ने पार्टी हो। केही नपाएर अनेक खालका ओम्नी, अरे ओम्नी भनेको मैले पत्रिका पढेर थाहा पाएको के हो, मैले ओम्नी भनेको के हो अहिलेसम्म देखा पनि छैन, सुनेको मात्रै हो। गर्न त छानबिन, ओम्नी के हो, गर छान्ने छानबिन। भ्रष्टहरूको यत्रो हुइयाँ, भ्रष्टहरूले हामीलाई थर्काउने उल्टै, कतिसम्म भ्रष्ट भने सुन तस्करी गरेका गरिरहेछन्, त्यो सुन तस्करीतिर ध्यान नजाओस् भनेर केपी ओलीले पशुपतिमा सुन भनेर पित्तल चढायो भनेर एउटा धतङ्गा संसदमा करायो, संसदको रोस्टमबाट एउटा जनप्रतिनिधि भन्ने मान्छे विचार गर्नुहोस् त, त्यो के उद्देश्यमूलक ढङ्गले होइन, र त्यही व्यक्ति कराएको कराइ छ, त्यही व्यक्ति हरेक बेलुका पहिलो हो त्यही गर्छ, अनि अरूले हु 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 गर्दै पहिलो हु गर्ने त्यही गर्छ। यो योजनाबद्ध हु हु हो यिनीहरू, यो स्याल हो यो। त्यस कारण म कमरेडहरूलाई के भन्न चाहन्छु भने, हामीले पहिलो कुरा त आफूमा आत्मविश्वास हुनु पऱ्यो, आत्मसंयम हुनु पऱ्यो। म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूको लिडरसिपसँग तपाईँहरूको नेतृत्वसँग आत्मसंयम छ, कसरी कमाउने होइन कसरी देश बनाउने भन्ने भिजन छ, त्यस कारण आत्मसंयम गुमाएर देश बनाउने उद्देश्य छोडेर अरू जस्तै गरेर अलिकति कताबाट यसो तान्न सकिन्छ भनेर एमालेको नेतृत्व हिँड्दैन भन्ने कुरा म कमजोर। उद्यमी व्यवसायी माओवादी एकपल्ट प्रचण्डले फुटाएर लगे, त्यसपछि माधव नेपालहरूले पटक पटक फुटाउन खोजे, अन्तिममा निर्वाचन आयो, सभामुख माधव नेपालहरू यिनीहरू मिलेर एउटा संयुक्त साँठगाँठबाट भदौ 10 गते नेकपा एमालेलाई
फेरि फुटाए. अध्यादेश जारी गर्नै हुँदैन भनेर पहिले 40% भन्ने हामीले ल्याउँदा, अध्यादेश जारी गर्नु हुँदैन भनेर असंवैधानिक क्रियाकलाप भनेर कराएर अदालतमा गएर मुद्दा हालेर फिर्ता ल्याउनेहरू 20% फुटाउन पाउने भन्ने लाज शरम छोडेर निर्लज्ज ढङ्गले आफै गएर पार्टी फुटाए. निर्वाचन आयोगले नेकपा एमाले पार्टी फुटाउनका लागि भरपूर कोसिस गर्यो, मद्दत गर्यो माधव नेपालहरूलाई. निर्वाचन आयोगले मद्दत गर्यो, अग्निशाप कोटाले मद्दत गरे. निर्वाचन आयोगलाई कसैले भनेको थिएन तल तलसम्म देशभरि हरेक पालिका हरेक वडामा लाइन लगाऊ, कता जान्छौ भनेर लाइन लगाऊ कसैले भनेको थिएन. आफै जान्थे नि मान्छे, तर निर्वाचन आयोगले मान्छेलाई ठाउँ ठाउँमा लाइनमा उभिएर यता जाने कि यता जाने कि भनेर पार्टी तलैसम्म फुटाउने षड्यन्त्रमा निर्वाचन आयोग पनि लाग्छ. एमालेलाई कमजोर पार्ने सिद्ध्याउने उद्देश्यका साथ यी कामहरू भएका थिए. त्योभन्दा अगाडि कमरेडहरूलाई थाहा छ पार्टी कब्जा गर्ने, मलाई अरू थुप्रै साथीहरूलाई पार्टीको अध्यक्षबाट निकालेको, उपाध्यक्ष सचिव आदिबाट महासचिवबाट निकालेको होइन, पार्टीको साधारण सदस्यताबाट समेत निष्कासन गरियो. जसले 50 वर्ष अगाडि केही नभएको अवस्थामा पार्टीको पुनर्गठन सुरु गर्यो, पार्टी निर्माण सुरु गर्यो र यहाँ ल्याइपुर्यायो, उही व्यक्तिलाई पछि आएर साधारण सदस्यबाट समेत निष्कासन, किनभने काम राम्रो गरे उनीहरूले. अझ निष्कासन मात्रै गरेर धित मरेन, भविष्यमा पनि पार्टीमा फर्किन नपाउने गरी. कत्रो निर्ममता होला, कसैले भित्तामा टाँसिदिन्छु भने, कसैले माटामा मिलाइदिन्छु भने, कसैले धुलो बनाइदिन्छु भने, कस्ता कस्ता रहरहरू होला. ती रहरका साथ हाम्रो पार्टीका विरुद्ध आइलाग्यो.